खोर्सानी पनि फल्दैछ लिची टेरेसमै क्रेटमा रोपेको। गुड मर्निङ, नमस्ते सबैजनालाई। तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा, अनि मेरो आजको ब्लगमा पनि तपाईँहरू सबैजनालाई स्वागत छ है। अनि जतिले पनि मलाई अहिलेसम्म साथ सपोर्ट गरिदिनु भएको छ तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि जति पनि नयाँ हुनुहुन्छ मेरो च्यानलमा, मलाई सब्सक्राइब गरिदिनु भएको छैन भने चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस् होला। आज चाहिँ बिहान अलिक घाम लागेर मैले चाहिँ लुगाहरू धोएर पनि सबै यहाँ सुकाइराखिदिएको छु, अनि आज्ञाले चाहिँ बाहिरको काम गर्दैछ। के भयो, गरम भयो? यी बस् ल, यहाँ हिलो हुन्छ नि है, चाहिँ ल के कुरा है, गोबर सोर्दो रहेछ त्यहाँ। घाम तापेको भानु जयन्ती हो, ह्याप्पी भानु जयन्ती सबैजनालाई। भानुभक्त आचार्य चाहिँ मेरो बाजे हो, त्यही कारणले मान्छेहरूलाई नाम आदिकवि भानुभक्त होइन, कवि हुन्न, कवि हुन्छ अन्त आदिकवि भानुभक्त त हुन्छ, नेपाली भाषालाई मान्यता दिनेलाई चाहिँ हो त्यो हो त नेपाली भाषालाई मान्यता दिनेलाई चाहिँ आदिकवि भानुभक्त भन्छ है। अन्त उसको जयन्ती हुनुपट्टि होइन, यिनी काम लाग्दैन हो, मर्छ होला नि, काम मर्छ हो यही नम्बर दिनुपर्छ लामो भएर थाहा कि गयो एउटा राम्रो दिएको भै क्या खाँदो रहेछ यिनीहरूले भै भरै खान्छ यत्रो सानोले कत्रो कत्रो खाँदो रहेछ, फिस्टाको बच्चा पाल्दैछ आगेले मासु दिएर हेर्नु त ऊ कत्रो हालिदिएको छैन खान्छ हेर्नु त खान्छ रहेछ यिनीहरू, उनीहरूको छ नि आज्ञा अलिक जानु सक्छ, यहाँको गाह्रो हुँदैन रहेछ याद भयो तपाईँले देख्यो डाइरेक्ट भुँडीमा जाँदो रहेछ, डाइरेक्ट भुँडीमा जाँदो रहेछ यिनीहरूको त, बेसी नदिनु नि भुँडी फुट्यो नि, खै खाएको छ बिचकुलले खाएको छैन होइन, चिसो गर्दा पैसा आमा त खुट्यो होला है, छ्याउमा भुकिरहेको छ जान्दैन, त्यहीँ बस्छ म पानी छोडेर आइहाल्छु। काँक्राको झ्याङ चाहिँ काँक्रा झ्याङ बेसी भएर लडी पनि सक्यो, काँक्रा चाहिँ हाम्रो भर्खरै फल्दैछ है, भर्खरै फल्दैछ काँक्रा, एउटा दुइटा फल्दैछ, तिनवटा फल्दैछ, उतला चट्टा रहेछ, कहाँ गएको भाग्नु लागि
नजाए यहाँ म पानी जोडेर आउँछु ल विनी पानी जोडेर आउँछ है आइज आजकल यहाँ दुईजना खेल्नु छोडेछ के मजा हो हाम्रो डल्ले त छाता मुनि बसेर शीतल ताप्दै रहेछ सफा गरिसक्यो अलिकति बेसी त गरेन बेसी त सक्दैन रहेछ एकैचोटि हिजो अलिकति गरेको थिएँ अन्त आज पनि आएको थियो अनि आज चाहिँ एकजना खेताला छ घाँस काट्ने आगे चाहिँ घाँस ओसार्दैछ हो अन्त एकजना चाहिँ घाँस काट्ने छ अन्त म चाहिँ उसको लागि खाजा बनाइदिन्छु खाजा त खाना र सब्जी त बिहानकै छ अब झोल सब्जी चाहिँ बनाउनुपर्छ फ्रिजमा हालेको तपाईँले टिपेको यो मेवा उयो माथि एउटा पाकिरहेको छ त्यो पनि टिप्नु पर्ने रहेछ मिठो अब चाहिँ खानुपर्छ काँक्रा र छुर्पीको अचार आउने काँक्रा खानु खानुपऱ्यो अस्ति रोपेको रमभेडा चाहिँ यति फलेछ अस्ति पनि यति भन्दा योभन्दा बेसी टिप्यो अनि फेरि पाकिरहेको रहेछ टिपिँदैको अहिले फेरि घाम पनि लागिरहेछ खोर्सानी पनि फल्दैछ यो चिटा रहेछ क्रेटमा रोपेको यस्तो मजाको आएछ फुल पुरा फुलिरहेछ यो पनि सुकेछ त अन्त मकै अब सुकेको छैन अब खाने ल कति छिटो सुकेको अन्त के खाने रहेछ मैले
यो चाहिँ भाले मेवा हो है, सब फुल फुलिरहेछ हौ। यो चाहिँ यति राम्रो सप्रेको थियो कि पोस्टले पनि काटेको, यसपालि फेरि तिनवटा हाँगा भइरहेछ हौ। यो तिनवटा अन्त सबै ढालिदिएको हाँगाले। अब अहिले भने चाहिँ आजको दिनको काम सकेर म चाहिँ नुहाइधुवाइ गरेर चाहिँ यहाँनिर आँगामा त्यसै डुलिरहेको छु हो। अनि अब आज दिउँसो काम छ कि बेलुका खाना बनाउनुपर्छ है, आज पनि नुहाइधुवाइ गरेर माथि पानी जोड्नु भएको छ है। अन्त आजको दिन पनि कति टाइम भएको थियो घाम लागेर। अनि त्यति भन्दै आजको लन्च ब्लग पनि यति नै है। तपाईँहरू सबैजना गुड नाइट एन्ड थ्याङ्क यू फर वाचिङ।